आज पनि उपस्थित भएकी छु। मैले यहाँहरूलाई दुधिलो मकैको रोटी बनाएर देखाउने छु। मैले यो मकै भुत्लाएर राखिसकेकी छु। यो गिलो भएको हुनाले यसरी छोडाउन मिल्दैन। यसरी प्याक्क भाँचेर यसरी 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 काटेर निकाल्न नि सक्नुहुन्छ। र यो सर्व मिचडमा पिनेर अनि रोटी बनाएर म हजुरहरूलाई देखाउँछु। दुधिलो मकैको रोटी बनाउनको लागि 5 गुवा मकैको काटेर यहाँ राखेकी छु। 2टा अन्डा राखेकी छु। प्याज एउटा गेडा मसिनो गरेर राखेकी छु। एउटा खुर्सानी काटेर मसिनो गरेर राखेकी छु। 1 बोल मैदा राखेकी छु। आधी बोल कर्नफ्लोर राखेकी छु। अनि चिनी यति चाहिन्छ। अनि यो लसुन अदुवाको पेस्ट मैले मिचड ल्याएकी छु। अनि सुरुमा मकै राख्नुपर्छ। सुरुमा मकै यसरी राख्नुपर्छ। अनि 2टा अन्डा, अनि मैदा 1 कचौरा मैदा, अनि यो प्याज काटेको मसिनो गरेर काटेको, अनि यो खुर्सानी मसिनो गरेर काटेको 1 पिस एउटा खुर्सानी, अनि यो अदुवाको पेस्ट र लसुनको पेस्ट, अनि यो कर्नफ्लोर, अनि यो हल्का गुलियाको लागि थोरै चिनी। अब मैले यसलाई पिस्नको लागि सुरु गरौँ है त। भयो होला हेरौँ है त यहाँ कस्तो भएछ। भएछ ल। मैले अब ग्यास अन गर्न लागेछु। अनि तावा बसालेकी छु। अनि यो घिउ राख्नुपर्छ 1 चम्मच जति। तर तेल राख्न नि सक्नुहुन्छ है हजुरहरूले। घिउ नभए तेल राख्न नि सकिन्छ। घिउ तातिसकेको छ। अब मैले यो पिठो खनाउनपट्टि लागेको छु। एकपट्टिको भाग पाक्यो 2 मिनट जस्तो राख्दाखेरि। अब यसरी अर्कोपट्टि फर्काएँ किनभने हात पोल्छ भनेर। फेरि यसरी फेरि अर्को रोटी पनि राख्न लाएँ। एकपट्टिको भाग पाक्यो 2 मिनट जस्तो राख्दाखेरि। अब यसरी अर्कोपट्टि फर्काएँ। यो 4-5 मिनट फर्काइ पकासी यो पाक्छ। अब मैले ग्यास बन्द गर्न गएँ। अब यो मैले प्लेटमा राखेँ। 5वटा मकैको गुवाको 3टा रोटी बनाएँ। यसरी 3टा रोटी बनाएँ। अब यसरी काट्नुपर्छ। काट्नुपर्छ। अनि मेरो यो घरमै फलेको पदिनाको चटनी यसरी डोबेर यहाँ चटनीमा डोबेर खाने। मैले आज दुधिलो मकैको रोटी बनाएकी छु। यो एकदम मिठो हुन्छ। हजुरहरूले नि बनाएर खानु होला। अनि लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला।